हाम्रो यो हप्ताको कार्यक्रम अन्तर्गत आजै त्यो दलहरु कानमा तेल मुखमा बुझो लगाएर बसिराख्नु भएको छ आजसम्म के न्यायपालिका राज्यको एउटा अंग होइन राज्यको एउटा अंग महत्त्वपूर्ण यो अंगमा यो अवस्था आउँदाखेरि चुपचाप तपाईहरु बस्नुहुन्छ भने हाम्रो हामीले किन यो राजीनामा मागिराखेका छौँ भन्ने कुरा आज हामी संसदमा प्रतिसभामा संसदमा सहभागी भएका राजनीतिक दलहरु संसदीय दलहरुमा हामीले प्रतिसभामा हाम्रो राजीनामा उहाँको राजीनामा किन भन्ने कुरा हामी दिन गइराखेका छौँ दुई बजे आज कार्यक्रम छ त्यसपछि हामीले राजीनामा किन मागेका छौँ भन्ने कुराहरूको जुन कुरा छ इन डिटेल्समा तपाईँहरूको बिचमा राख्नेछौँ यो कुरा राख्न साथसाथै म तपाईँहरू समक्ष म फेरि एउटा विनम्र गर्दछु उहाँले गर्नुभएका कर्तृत्व उहाँ विवादित प्रधान न्यायाधीश संलग्न भएको जति पनि फैसलाहरू छ जसले गर्दाखेरि विसङ्गति विकृति बिचौलिया भ्रष्टाचार व्याप्त भइराखेको छ ती फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गरिराखेको छ अध्ययन गरिराखेको छ तपाईँहरूसँग भएको तपाईँहरूलाई अन्याय परेको तपाईँहरूसँग अतिरिक्त पैसा लिएको त्यो फैसलाहरू छन् त्यो फैसलाहरू बारमा दिलाउनको लागि म विनम्र अनुरोध गर्दछु कसैको केही छ त्यो राखिदिनु न अनुरोध गर्दछु हामीले त्यो पनि एउटा प्रमाणको रूपमा राखेर जनताको बिचमा राख्नेछौँ त्यो बेलामा जनताले पनि निर्णय गर्नेछ न्यायपालिका वास्तवमा स्वतन्त्र सक्षम निष्पक्ष छ कि छैन स्वच्छ छ कि छैन भन्ने कुरा थाहा हुनेछ।